नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम लोक भाकासँगै र कार्यक्रम लोक भाकासँगै आजको श्रृङ्खलामा क्यामेरामा कुश कार्की हुनुहुन्छ एमसीआरबाट प्रेम थापाको साथ रहेको छु भने तपाईको आफ्नै सहयात्री दिपुनगर तपाईको माझमा छु र आज पनि तपाईसँग समक्ष कुराकानी गर्नको लागि अनि तपाईका विभिन्न मेसेजहरू पढ्नको लागि कमेन्टहरू पढ्नको लागि अनि तपाईका रोजाइका गीतहरू बजाउनको लागि अनि प्रत्यक्ष रूपमा सुन्ने 7149 को बाटो भएर कुराकानी गर्नको लागि तपाईसँग जुटेको छु र करिब हामी तपाई समक्ष 1 घण्टासम्म हामी सहयात्रा गर्नेछौँ। लुम्बिनी सामुदायिक टेलिभिजन तपाई हेरिरहनु भएको छ र हामीलाई तपाईले फेसबुक मार्फत लुम्बिनी टिभी एचडी लेखेको छ, लुम्बिनी टिभी एचडी र त्यहाँबाट पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। तपाई लाइक कमेन्ट सेयर गर्नुस्, हाम्रा सम्पूर्ण साथीहरूलाई पुर्याउनुस्। तपाईले जहाँकै हुनुहुन्छ तपाई सबैलाई पुर्याउनुस्, आफ्ना साथी संगी इष्टमित्र सबैलाई पुर्याउनु होला, किनकि तपाईले सेयर गर्नुभयो भने सबै साथीहरूलाई पुग्ने छ। यो आग्रह पनि हामी गर्न चाहन्छौँ र वास्तवमै तपाईले सेयर गर्नुभयो भने सम्पूर्ण साथीलाई पुर्याउनु भयो भने के छ खबर, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि। अब कोरोना चाहिँ जो संक्रमित छ, अब धेरै ठाउँमा संक्रमित हुनु पनि भएको छ, नेपालदेखि बाहिर पनि धेरैजना हुनुभएको छ नेपालीहरू पनि। तर यद्यपि कोभिड-19बाट बच्नको लागि तपाईँ जुन सुरक्षा अपनाउनु भएको छ, के गर्नुभएको छ, कसो गर्नुभएको छ, कहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई मैले सम्झिरहेको छु। र तपाईहरु पनि यदि तपाईँ हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, लोकभाका कार्यक्रम हेर्दै हुनुहुन्छ भने, यदि केबलमा हेर्दै हुनुहुन्छ भने पनि अथवा लाइभमा हेर्दै हुनुहुन्छ भने फोनको पहुँच छ, फोन गर्न मन लागे, आफ्ना प्रतिभाहरू सुनाउन मन लागे 071419253 को बाटो भएर कुराकानी गर्नको लागि जोडिन सक्नुहुनेछ। तपाईँ समक्ष यो जानकारी पनि हामी गराउन चाहन्छौँ। र सँगसँगै लुम्बिनी सामुदायिक टेलिभिजन तपाईँ हेरिरहनु भएको छ, प्रत्यक्ष फोन सम्पर्कमा कोही साथी आइसक्नु भएको जानकारी छ, हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो बाबु, नमस्ते। नमस्ते आमा, सन्चै हुनुहुन्छ? एकदम सन्चै। दिदी भने नि हुन्छ नि, आमा चाहिँ भन्ने होइन। मैले अस्ति तपाईँको कार्यक्रम, हाम्रो मनोजीले कार्यक्रम चलाउनु भएको थियो, अनि आमा भन्नुभयो, अनि त्यो भएर होइन आमा मैले पनि आमै भनौँ क्या हो भनेर हो नि। हुन्छ आमा। टोपी नलाउनु बाबु, तपाईँलाई त सुहाएन। टोपी नलाग्दा लोक भाका, यहाँ लोक भाका छ क्या फेरि। फोनसँग एकदमै त्यो भयो गयो। आमाले के भन्दै हुनु, आमा भन्दा अलि गाह्रो पो छ त। हाम्रो प्रेम हाँसिरहेछ अनि पुष्प कार्की पनि हाँसिरहनु भएको छ। जस यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अहिले टोपी अलि भन्दै हुनुहुन्थ्यो, अहिले लोक भाका कार्यक्रम टोपी नलाएर चलाउँदा पनि अलि राम्रो देखिने, होइन? यो जानकारी तपाईँलाई त्यो भएर पनि हो। र कार्यक्रम लोक भाका तपाईँ हेर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, साथीहरूलाई पुर्याउनु होला। हाम्रो धेरैजना साथीहरूले हेर्दै पनि हुनुहुन्छ। हाम्रो बेतजीले हेर्दै हुनुहुन्छ, भेरी गुड भन्नुभएको छ। गोपाल भण्डारी, ओ नमस्कार सर भन्नुभएको छ। नमस्ते हजुरलाई पनि गोपालजी, के छ खबर, आराम हुनुहुन्छ, कता हुनुहुन्छ, अनि कुन ठाउँदेखि हजुर भन्नुभएको छ। हामी चाहिँ हामीलाई सुन्नुभएको जस्तो लाग्यो मलाई। सो हामी बुटोलबाट, र तपाईँ कताबाट हो, कहाँ हेर्दै हुनुहुन्छ, कता हुनुहुन्छ अहिले तपाईँ, होइन? हाम्रो सूर्यप्रसाद भट्टराजीले पनि हेर्दै हुनुहुन्छ। हाय सरजी फ्रम पोखरा फेवातालबाट हेर्दैछु। अनि पोखरा फेवातालतिर घुम्न जानुभयो होला पक्कै पनि। अब हुन त कति घुम्नु है, तर पनि लकडाउन छ, लकडाउनको पालना गर्न पर्यो, त्यसैले पनि हुनुहुन्छ होला। र कोही साथी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो त्यही त हजुरले काट्नु हो। मैले हजुरलाई त्यही त हेर्नु फेरि यस्तो क्या लोक भाका कार्यक्रम, अनि लोकदोहोरी फेरि अब लोकगीत सङ्गीत लाउँदा यसो टोपी लाएन भने पनि फेरि कस्तो कस्तो भन्छन् मान्छेले। त्यही भएर के हेर्नु सबै मिलाउनु पर्ने क्या। के गर्ने त नि, अरे अब यो लोक भाका छ, नलाए पनि अब लाउनै पर्यो, चलाउनु पर्यो, चलाउँदाखेरि होइन। यो मैले कुश कार्कीलाई भन्छु म लगाउँदैन भन्छु, फेरि अब लगाउनै पर्छ भन्छ, त्यही भएर पनि हो क्या। अनि खानापिना भयो? हजुर हजुर, हजुर टोपी नलाउनुस् बाबु, राम्रो देखिएन भन्नला, अनि फेरि गरिन। अब के गर्ने हेर्नुहोस्, यहाँ हाम्रो स्टुडियो अब यहाँ साथीहरू लगाउनु पर्छ भन्छन्, गाह्रो छ क्या आमा, हेर्नुहोस् भरे। अनि खानापिना भयो? छैन, पाक्दैछ बाबु, यहाँ टिभी खोलेको, हजुर आइहाल्न, त्यहाँबाट कुरा गरौँ भनेर। अब लकडाउन छ, के गरौँ, बातमा गाह्रो भयो बाबु। त्यो त हो के अरे, त्यही पनि अब आफ्नो ख्याल गर्नुहोस्, आफ्नो केयर गर्नु होला, होइन?
हजुर हजुर अब- बिरामी भएर मरेर बाँचेको हो। अब ख्याल त औषधि खाँदैछु बाबु। अब काठमाडौँ जाने भन्छन्, 3 महिना भइसक्यो औषधि खाएको। अब के गर्ने हो, यस्तै छ। के को औषधि खानु भएको छ? ए म त मरेर बाँचेकी नि बाबु। माघबाट बिरामी भएको, बिरामीको बिरामी छु। के भएको? खै हात खुट्टा सुन्ने, त्यहाँबाट काठमाडौँ गइयो, चेक गरेर आइयो। 2 चोटि काठमाडौँ गएँ। हजुर हजुर। अनि मुटुको समस्या देखाएको र। ए ल, जस आफ्नो केयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला। अब दबाई पनि नियमित खानु होला। अब मुटुको रोग भन्दा नियमित दबाई खानु पर्यो होइन, र आफ्नो ख्याल गर्नु होला। हुन त मान्छेको जिन्दगी हो, अब जति लेखा छ त्यो अनुसार हुन्छ भन्छ नि, आध्यात्मिक ग्रन्थ अनुसार। अब लेखाद अनुसार हुन्छ भन्छन्, अब त्यही अनुसारले अब आध्यात्मिक अनुसार है आफ्नो केयर गर्नुला, आफ्नो ख्याल गर्नु होला। भन्नाले अब 1 महिना त देखिन होइन। त्यो भन्दा नि पहिला आउनु न है बाबु, टाइममा त हजुर। त्यही त, म अलि शनिबार मात्र प्राय आउने हो म होइन। त्यही पनि पहिला अलि प्रोग्रामहरू यताउति होइन, त्यो भएर पनि अलिकति नआएको थियो। र बिचमा अब यो लकडाउन भइहाल्यो। अहिले चाहिँ निरन्तर रूपमा जोस् अब यो धेरै भएको थियो, भेट नभएको पनि भेटघाट हुनको लागि, यसरी कुराकानी गर्नको लागि। लोकभाका कार्यक्रम चलेकै थिएन, त्यो पनि यसो रनिङ गर्नको लागि म आएको मात्रै। यसमा त गीत दिइराख्छु। हजुर। बुद्ध च्यानलमा पनि कार्यक्रममै दिन्छ, त्यही कोरियन रोग भन्दै दिँदै गर्छ। ए हजुर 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 हजुर, त्यही त। अब पनि हिजो अस्तिबाट दिन थालो। खुसी लाग्यो बाबु। हस्, खुसी लाग्यो यहाँले फोन गर्नुभयो। जोस् आफ्नो ख्याल गर्नु होला। लाउनुहोस् भन्न चाहन्छु। क्यारम त अब यो मैले भनिहालेँ अघि नै समस्या। हजुर हजुर भन्न त टोपी लगाएर त फिटिक्कै राम्रो देखिएन, त्यति राम्रो मान्छेलाई। हस् ल, खुसी लाग्यो फोन गर्नुभएकोमा। अन्त्यमा सम्झनाको कसको लागि? सबभन्दा हजुरलाई, फोन उठाउने बाबुलाई, कार्यक्रम चलाउने सबै युनिटहरूलाई, चिन्ने नचिन्ने सबैलाई सम्झे बाबु। दुःख नमान्नु होला, टोपी लाउनु होइन। नलाउनुहोस् भनेको दुःख नमान्नु होइन होइन, त्यस्तो होइन होइन। तपाईँले भनेको सुझाव सल्लाह कहिले पनि दुःख मान्ने कुरो हुन्छ। ल, हाम्रो कमला काफ्लेजीले फोन गर्नुभएको थियो यहाँ कालिका नगरबाट। उहाँसँग हामी कुराकानी गर्छौँ। नियमित हामीसँगै नियमित आउनुहुन्छ, नियमित फोन गर्नुहुन्छ र नियमित हामीसँगै रहन्छौँ। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी माया गर्दै गर्नुहोला, यो आग्रह तपाईँ समक्ष गर्न चाहन्छु म। र धेरै साथीले अहिले चाहिँ मेसेज गरिसक्नु भएको छ। यहाँ धेरैजना साथीको मेसेज म लिन चाहन्छु। बादल महत लेख्नुहुन्छ हाई। अनि त्यसै गरी कृतकला मगर्नी नमस्कार हजुर। नमस्ते हजुर। सुरज पोखरेल लेख्नु भएको छ, काठमाडौँदेखि हेरिरहेको छु, घर अर्खाँची रमाइलो छ है भन्नुभएको छ। घर अर्खाँची कुन ठाउँतिर हो सुरजी? अनि सङ्गीत कौशल दाई हेर्दैछु है भन्नुभएको छ। मिठो गाउने गायक भाइ लीला कुँवर छेत्री साउदी अरेबियाबाट हेर्दैछु है म पनि भन्नुभएको छ। धन्यवाद छ, यहाँलाई पनि नमस्कार। सन्चै हुनुहुन्छ? जस विदेशमा आफ्नो ख्याल गर्नुहोला। राजेन्द्र कुँवर हेर्दै हुनुहुन्छ, धेरै राम्रो भन्नुभएको छ। सुजन पी मगर फर्स्ट टाइम कुस्मा पर्वतबाट हेर्दैछु भन्नुभएको छ। कुस्मा पर्वतबाट हेर्नुभएको छ। खुसी लाग्यो यहाँले हेर्नुभएकोमा। हाम्रो सम्झना कुँवरले हेर्दै हुनुहुन्छ। सम्झनाजी तपाईँ टिभीतिर हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। सम्झनाजी भनेपछि पोखराबाट हेर्दै हुनुहुन्छ यहाँले। खै त हामी त यसो एड हुनु पऱ्यो फेसबुकमा। दिपु मगर छ, यसो एड हुनु पऱ्यो। सम्झनाजी कता हो, के हो, आजभोलि के गर्नु भएको छ? यहाँलाई सम्मान छ है। पोखरातिर टेलिभिजनतिर हुनुहुन्छ होला। जस यसो दिपु मगर DIPU MEGR छ, यसो चाहिँ कनेक्ट हुनु पऱ्यो। सन्चै हुनुहुन्छ होला है सम्झनाजी। अनि त्यसै गरी हाम्रो गोपाल भण्डारी सर म हाल कुवेतदेखि भन्नुभएको छ। सरू थापाले नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ भन्नुभएको छ। हजुर आराम छ, हजुर पनि आरामै हुनुहुन्छ होला। सन्ध्या मगर हेलो नमस्ते, म पनि हेर्दैछु भन्नुहोस्। मिठो गीत गाउनु भएको थियो हिजो पनि, यदि मिल्छ भने आज पनि आएर मिठो गीत सुनाउनु होला। लक्ष्मण अधिकारी हेलो नमस्ते, म तनहु भिमातबाट हेर्दैछु भन्नुभएको छ। तनहुको भिमात म गएको छु, अत्यन्तै राम्रो ठाउँ छ भिमात बजार। त्यसै गरी अतीत सन गाउँले साउदीबाट हेर्दै कार्यक्रम मनपर्छ भन्नुभएको छ। थ्याङ्क यू सो मच, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँले हेर्नुभएकोमा यहाँप्रति पनि सम्मान छ अतीत सन गाउँलेजी। त्यसै गरी ठकुरी टुलभ अत्यन्तै राम्रो मान्छे र हाम्रो प्यारो मान्छे। नमस्ते दिपुसर भन्नुभएको छ। नमस्ते हजुरलाई पनि। मेरो प्यारो दाइले हेर्दै हुनुहुन्छ इन्डियाबाट, कृष्णप्रसाद भट्टराई दाइले अत्यन्तै राम्रो उद्घोषक, राम्रो कार्यक्रम सञ्चालन गर्ने व्यक्ति, इन्डियामा हुनुहुन्छ लुधियाना। दाइप्रति धेरै धेरै सम्मान छ। दिपुसर लोकभाकामा क्या दामी देखिनु भएको छ भन्नुभएको छ। कृतिकला
मगर्नी थ्याङ्क यू सो मच, हजुरको नजर राम्रो हो। त्यसै गरी हाम्रो उमेश रसाइली लेख्नुहुन्छ, मलाई लाग्छ धेरै मानिसहरू आफ्नो भावनालाई शब्द मार्फत धेरै नै खेर फाल्छन् र आफ्नो भावनालाई काममा परिणत गरेपछि मात्र तिमीले सही नतिजा प्राप्त गर्न सक्छौ। सर्वप्रथम दर्शन नमस्कार, तपाईँ टेलिभिजन सुनेर बस्नुहुने सम्पूर्णमा लोकसाङ्गीतिक अभिवादन। मेरो नाम उमेश रसाइली हो, मेरो घर प्युठान नौबैनी गाउँपालिका 8 फोप्ली हो, हाल बिरानो बस्ती इन्डियाबाट हेर्दैछु भन्नुभएको छ। मेरो घर परिवारमा आमा बुबा, मेरो प्यारो जीवनसाथी शान्ता रसाइली, मेरो प्यारी छोरी आइसा रसाइली, दादा प्रेम रसाइली, दिदी ज्ञान रसाइली, भान्जी त्यसै गरी भान्जा भान्जी, दादा दादाहरूमा पुरन रसाइली, खेमराज रसाइली, हेमराज रसाइली, सोनु रसाइली, भाइहरूमा शालिग्राम रसाइली, हरि रसाइली, साहिल रसाइली, प्रकाश रसाइली, सुनिल खेमराज, मलाई उमेश रसाइली भनेर चिन्ने सम्पूर्णलाई सम्झन चाहन्छु भन्नुभएको छ। नौबैनी 8 प्युठान फोप्लीका मित्र अहिले इन्डियाबाट उहाँले हेर्दै हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आमाले अप्ठ्यारो पार्नुभयो है टोपी लाउनु भने त नि हेर्नु त हाम्रो टुलजी के गर्ने, यो लोकभाका कार्यक्रम आएपछि टोपी लाउनै पर्यो, यसो भने नियमको पालना गर्नै पर्यो है। त्यसै गरी हाम्रो मेघ सिंह साउथ, हेलो सर नमस्ते, म पनि हेर्दैछु कार्यक्रम लोकभाका इन्डियाबाट, घर मेरो सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम बाजुरा जिल्ला हो र बुनपा 10 हो। कार्यक्रम लोकभाका धेरै रमाइलो छ भन्नुभएको छ। बाजुराको मित्र अहिले इन्डिया हुनुहुन्छ, मेघ सिंह साउथ अनि सन्चै हुनुहुन्छ होला, जस अत्यन्तै हाम्रो सुदूरपश्चिम अत्यन्तै सुन्दर छ। सुदूरपश्चिममा पनि अहिले पनि कलाकारलाई भगवान मान्ने चलन छ। मेरो अत्यन्तै प्यारो मित्र हुन्छ टङ्क तिमिल सिन्हा चक्रबम, यहाँले चिन्नुहुन्छ होला, मेरो अत्यन्तै प्यारो मित्रहरू हो चक्रबम र म सँगसँगै एक दुईवटा गीतमा अभिनय पनि गरेका छौँ। चक्रबम अनि टङ्क तिमिल सिन्हा त्यहाँको अलि चाहिँ एकदमै जल्दोबल्दो कलाकार हुनुहुन्छ, उहाँहरूसँग म कार्यक्रममा गएको छु। अत्यन्तै भगवान मान्नुहुन्छ बाजुरा अछाम बैतडीतिर। त्यसै गरी ऋतु साई लेख्नुहुन्छ, गाह्रो छ बरे दिपु सर त नि गाह्रो छ नि है, आई मिस यु अल फ्रेन्ड भन्नुभएको छ। त्यसै गरी लाटाजी सुपर भन्नुभएको छ। त्यसै गरी हाम्रो मगर सागर नमस्कार दिपु सर भन्नुभएको छ, अत्यन्तै राम्रो मान्छे इन्डियाबाट हेर्दै हुनुहुन्छ मगर सागरजी, यहाँलाई सम्मान छ। गौतम हरि शुभ प्रभात सर, हरि गौतम भारत चण्डीगढबाट मिठो सम्झना भन्नुभएको छ, अत्यन्तै राम्रो व्यक्ति, लोकदरी प्रतिष्ठान चण्डीगढ शाखाका चाहिँ उहाँ सहसचिव पनि हुनुहुन्छ क्या होइन गौतमजी, हो जस्तो लाग्छ मलाई। अनि त्यसै एमआरडिसी रुकमाली, गुड मर्निङ दादा, म रुकुमबाट हेर्दैछु। राजु बोहरा, राजु गीता नमस्ते, सम्पूर्ण मिडिया पारखी लगायत सबैमा राम्रो छ कार्यक्रम सुन्दैछु, भारतको बेङ्गलोरबाट मिठो सम्झना सम्पूर्णलाई भन्नुभएको छ। थ्याङ्क यू सो मच, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। थानमती पौडेल, धनको महल रोज्ने होइन मनको महल रोज्ने गर, स्वार्थी साथी रोज्ने होइन असल साथी रोज्ने गर, आफू ठिक्क हुनुपर्छ र अरूलाई बुद्धि दिन सजिलो हुन्छ भन्नुभएको छ। हुन पनि हो, अरूलाई ज्ञान दिन सजिलो हुन्छ तर आफूले पालना गर्न गाह्रो हुन्छ। मेरो प्यारी आमा हुनुहुन्छ उहाँ पनि, थानमती पौडेल, यहाँलाई सम्मान छ। कोही साथी हुनुहुन्छ लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। धेरै मेसेज आएको छ, पढ्दै आउँला। हेलो नमस्ते हजुर, को बोल्नुभयो? ए सन्ध्याजी, मैले भन्दै थिएँ, मेसेज पनि हेर्दै थिएँ, अत्यन्तै राम्रो गीत गाउने मान्छे अर्खाँचीबाट हुनुहुन्छ होइन? सन्चै हुनुहुन्छ? हजुर ठिक छ। खाना खानुभयो? हजुर खाना खाए भन्नाले पनि 2टा रोटी खाएर आएको। मेरो गाउँतिर एकजना बित्नु भएको छ, त्यसैले आज नुन खाने होइन, त्यो भएर रोटी र चिया खाएर मात्रै आएको। खुसी लाग्यो। पानी परिरहेछ बुटोलमा, तपाईँकोतिर के छ, पानी परिरहेछ? ल आज सिमसिम पानी नै सुनौ कि अरू सुनौ गीत तपाईँको? कस्तो राम्रो गीत गाउनुहुन्छ र धेरै कुरा नगरिकन मेसेज पनि धेरै आइरहेछ। धेरैजनाले हेर्नु भएको छ, अहिले पनि 250 भन्दा बढी मान्छे वाचिङ गर्नु भएको छ फेसबुक लाइभमा अनि प्रत्यक्ष रूपमा टिभीमा हेर्दै हुनुहुन्छ। हाम्रो सन्ध्या मगर अर्खाँचीबाट हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुहुन्छ, सबै जानकारी गराउँदै एउटा गीत सुनिहालौँ है। हस् लैबरीका भाका
मिठो गीत सुनाउनु हो, धेरै खुसी लाग्यो। अत्यन्तै राम्रो गीत गाउनुहुन्छ, मैले भनिरहेको पनि छु र अत्यन्तै राम्रो गीत गाउनुहुन्छ, खुसी लाग्यो। यहाँप्रति धेरै सम्मान छ मेरो है। मिठो गीत गाउनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धेरैजना म्यासेज गर्नुभएको छ, म्यासेज पनि कता कता हरा जस्तो लाग्छ मलाई त। यता धेरैजनाले नम्बर भन्नुभएको छ। अब मेरो यो मोबाइल फेरि के समस्या भने तलमाथि गर्दाखेरि ब्याक गर्दाखेरि त्यो हटिहाल्ने जवाब म्यासेज धेरैजनाले कमेन्ट गर्नुभएको छ, खै कसैको आउँदैन होला जस्तो लाग्यो। अब खुसी लाग्यो यहाँले फोन गर्नुभयो है, अत्यन्तै राम्रो गीत सुनाउनु भयो, मिठो आवाजको धनी हुनुहुन्छ हजुर। र भोलिको बसाइमा पनि आउँदै गर्नुहोला। अन्त्यमा सम्झना कसको लागि? हजुरलाई होइन, थ्याङ्क यू सो मच। हजुर अनि हाम्रो टेक्निकबाट मित्रको लागि नि सम्झिन चाहन्छु। अनि मलाई जति पनि साथीहरूले सन्ध्या मगर भनेर यहाँ सुनिराख्नु भएको छ होइन, सम्पूर्णलाई अनि हेरिराख्नु भएको सम्पूर्णलाई सबैलाई सम्झिन चाहन्छु। विशेष मनको मान्छेलाई पनि धेरै सम्झिन चाहन्छु र सम्पूर्णको लागि है त। हस्, फेरि पनि सम्पर्कमा आउँदै गर्नुहोला। ल छुट्यो, नमस्ते। यति बेला सम्पर्कमा सन्ध्याजीले फोन गर्नुभएको छ र खुसी लाग्यो, मिठो गीत गाउनुहुन्छ। र यो कुश के भयो कुश है, तलमाथि गरेको यो पुरै चाहिँ यो तलको माथि माथिको तल भयो कि एसएमएस के भयो यसो हेर्नु होला। त्यहाँ धेरैजना साथीको फेरि पढ्नु भएन भने रिसाउनुहुन्छ जस्तो लाग्छ मलाई है। चेतगिरी, हेलो दाजु नमस्कार, मिठो गीत सुनाउनु पर्छ आज भन्नुभएको छ। गुड दादा वीरेन्द्र ओली, जीएस मगर, हेलो दिपु सर सन्चै हुनुहुन्छ, म फोप्लीबाट है। गङ्गा राई, हजुरले हाँसेको मन पर्यो भन्नुभएको छ हो र, थ्याङ्क यू सो मच। त्यसै गरी पढाइको भए पनि माया लाग्छ आफ्नैको भन्ने फेसबुक आइडीबाट हेलो नमस्कार दादा भन्नुभएको छ। हेलो दादा नमस्ते, म नरेश नेपाली, हाल चेन्नई देखि घर चाहिँ बाँस काकानी डोटी। ओहो डोटी भनेपछि कस्तो राम्रो ठाउँ। कृष्ण राणा, दिपु सर नमस्कार नमस्कार है। त्यसै गरी म मलेसियाबाट हेर्दैछु, राम्रो छ कार्यक्रम भन्नुभएको सेतगिरी। कोही साथीको मेसेज छोडिदियो होला, फेरि छोडिदियो भने कसैको छोडिदिएछ भने मेसेज गर्नु होला प्लिज, आग्रह गर्न चाहन्छु। यो तलमाथि गर्दाखेरि मिस्टेक भएको छ। त्यसै गरी हाम्रो लोकबहादुर जाग लेख्नुहुन्छ हाई। त्यसै गरी लाल बहादुर जागरी गुड भन्नुभएको छ। त्यसै गरी विनोद राजकोटी मगर, दादा दर्शन म कतारबाट हेर्दैछु, एउटा गीत सुनाउनु हजुरको आवाजमा भन्नुभएको छ। यस मेसेज पढ्दा धेरैजना मेसेज आइरहेछ, समय रहेछ म अवश्य पनि हजुरको कुरा पनि म मान्नेछु। निर्मल चन्द लेख्नुभएको छ, गुड मर्निङ, के छ खबर दाई, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै सन्चै छु, आरामै छु। त्यसै गरी हिमाल पङ्गिनी, हेलो दादा नमस्ते नमस्ते हजुर। शिवम शर्मा, सुन्दर पश्चिमको डोटीबाट म हो दाई भन्नुभएको छ। शिवमजी थ्याङ्क यू सो मच डोटीबाट। त्यसै विवेक, हाई दाई नमस्कार। सुनार अमर सुनार, नमस्कार दाई, म नानघाटबाट हेर्दैछु है भन्नुभएको छ। त्यसै गरी दान विष्ट, भेरी गुड। त्यसै गरी भूमि पुन, गुड दाजु, गुड मर्निङ फ्रम बुटोलबाट, थ्याङ्क यू सो मच। हेर्नुभएकोमा करण लेख्नुहुन्छ दामी। तेज बोगती, हेलो दाजु नमस्ते दर्शन नमस्ते, म तेज बोगती फ्रम डोटी, घर भाइ हाल युएईबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी हाम्रो नरेन्द्र चामलिङ, हेलो सर नमस्ते भन्नुभएको छ, थ्याङ्क यू सो मच। विष्णु गेवाली, म गुजरातबाट हेर्दैछु, घर चाहिँ दैलेखको दुल्लु भन्नुभएको छ। नमस्कार सर, म इन्डियाको पटियालबाट हेर्दैछु, मगर सागरजी लेख्नुहुन्छ। त्यसै गरी पूर्ण लिम्बू, सेवारो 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 लसोफा फुल्ला लुङ्गा जी, हाल दोहा कतारबाट नेपाल, पाँच थर मैले नि लोक भाका कार्यक्रम हेर्दैछु भन्नुभएको छ। ओहो पाँच थरको मान्छे अहिले विदेशमा हुनुहुन्छ, थ्याङ्क यू सो मच। तरुण साओ, टोपी त नेपालीको चिनो हो हो त नि है। त्यसै गरी हाम्रो मगर केशव, हजुर म अहिले दुबईबाट हेर्दैछु, साह्रै मनपर्छ लोक भाका, थ्याङ्क यू सो मच मगर केशवजी। नवराज रसाली, नमस्ते, सुदूर जिल्लाबाट हेर्दैछु म भन्नुभएको छ। त्यसै सुदूरबाट हेर्दैछु भन्नुभएको छ। टेकराज पाण्डे, ओ ब्रदर नाइस सेफ टेक। त्यसै गरी महेन्द्र कुँवर, हाई के छ खबर। शिवम शर्मा कल, ओहो हरिप्रसाद जोशी, राम्रो छ हजुर कार्यक्रम। राजेश श्रेष्ठ, हिलो गुटुङ मुटुङ लु, म पनि मलेसियादेखि लड्दै र पढ्दै आइपुगेँ है दाई दर्शन नमस्ते मिसु भन्नुभएको छ। सुनार दुजमन, अत्यन्तै राम्रो मान्छे, प्युठान स्वर्गद्वारी दुवै सम्पर्क समाजका अध्यक्ष हुनुहुन्छ हाम्रो सुनार दुजमन, उहाँलाई पनि मेरो सम्मान व्यक्त गर्न चाहन्छु। धेरैजनाको यहाँ मेसेज आयो, तलमाथि भएर गयो यसको लाओ। श्रीराम नमस्ते, म रहाची भविष्यबाट हेर्दैछु मलेसियाबाट भन्नुभएको छ। हेलो सर, म हिरण रोकाए। यो तलमाथि गर्दा गयो सबै मेसेजहरू धेरैजनाको। त्यसै गरी अहिलेको लागि भने एउटा गीत राखौँ जस्तो लागिरहेको छ होइन। प्रेम के छ, गीत राखौँ कि पढौँ है? एउटा गीत राखौँ, गीतपछि तपाईँहरू समस्या आउनेछ, अरूको लागि गीत।
चल्यो चङ्ग हेर्न कली नपर दङ्ग फेर रङ्ग झै परम्म सङ्ग चल्यो चङ्ग हेर्न कली नपर दङ्ग फेर रङ्ग झै परम्म सङ्ग सिमसिम पनि हेर्न कली चञ्चले बानी कसलाई होला त्यो चोखो जवानी हो कसलाई होला त्यो चोखो जवानी गुणस्तरीय सुविधा सम्पन्न शान्त वातावरणमा सञ्चालित अस्पताल ओम कालिका होमियोप्याथिक अस्पतालमा यहाँहरूलाई स्वागत छ। के तपाईँ यी रोगहरूले गर्दा दिक्क हुनुहुन्छ? जोर्नीहरू दुख्ने, सुन्निने, हात पाखुरा दुख्ने, सिल्का हान्ने, हात माथि उठाउन नमिल्ने, हात खुट्टा पोल्ने, झमझमाउने, पुरानो पक्षघात, मुख बाङ्गिने, बोल्न नसक्ने, साइटिका, कम्मर दुख्ने, नसा च्यापिएको, युरिक एसिड, पुरानो ग्यास्ट्रिक, पेट दुख्ने, पोल्ने, कब्जियत, मुखमा अमिलो पानी आउने, मुख गराउने, जन्डिस, पायल्स, मृगौलाको पत्थरी, दम, पुरानो रुगाखोकी, निमोनिया बिग्रिएको, एलर्जी, पुरानो पिनास, नाकभित्र मासु पलाएको, नाकले गन्ध थाहा नपाउने, मृगी, डिप्रेसन, चिन्ता, टाउको दुख्ने, बरबराउने, बेहोसीपन, चुरोट रक्सीको लत, तुलबुल भइरहने, बच्चाले बिस्तरामा पिसाब फेर्ने, डरलाग्दो सपना देख्ने, आत्तिने, झस्किने, झगडालुपन, यौन तथा छाला रोग सम्बन्धी सम्पूर्ण उपचारको लागि आउनुहोस्। ओम कालिका होमियोप्याथिक अस्पताल प्राली, बुटवल 13, कालिका नगर, योगी कुटी जाने भित्री बाटोमा। मोबाइल 9857 34297, 98475 86161 र 98472 52130। प्राकृतिक जीवन वैकल्पिक उपचारको साथमा हामी सधैँ तपाईँको सेवामा। अब संसार डुल्दा डुल्दा थाकियो त्यो सन्चो नभएर हेरे त ओम कालिकामा आगो यस्तो तगडा भयो जो जय हो जय ल लिएर हिँड मलाई। विधि के छ सामान चाहिन्छ बुटोलामै सस्तो राम्रो पूजा सामान पाइन्छ भनिदेऊ न हे प्रभु। राम्रो कुरा सोध्यौ भक्त मनमा फिर्न पाएर ट्राफिक चोकमै खोलिसक्यो लुम्बिनी पूजा भण्डार, लुम्बिनी पूजा भण्डार खुल्यो बटौलीमा मनमा फिर्न पाएर लुम्बिनी पूजा भण्डार। सम्पूर्ण पूजा सामग्री, धार्मिक कपडा, भाँडा, मूर्ति, माला, राशि रत्न, रुद्राक्ष लगायत सम्पूर्ण धार्मिक सामग्रीको होलसेल तथा खुद्रा विक्रेता लुम्बिनी पूजा सामग्री भण्डार, जहाँ तपाईँले ज्योतिष, वास्तु, कर्मकाण्ड लगायत सम्पूर्ण धार्मिक तथा पितृ कार्य सम्बन्धी सबै सेवा पाउनुहुनेछ। सम्पर्क लुम्बिनी पूजा सामग्री भण्डार, बुटवल 8, ट्राफिक चोक, दुर्गा मन्दिर लाइन। फोन नम्बर 071 543 401। मोबाइल नम्बर 9857 11911। शाखा लुम्बिनी पूजा सामग्री भण्डार तथा ज्योतिष सेवा 4 नम्बर चोक, कपिल वस्तु, तौलिहवा रोड, लुम्बिनी पूजा भण्डार। सानामा कलिला गिजामा दाँत पलाए जस्तै आज कलिला पैतालामा पखेटा पलाएका छन्। छोरीले त जे लगाए नि कस्तो सुहाउने रहेछ। आज आँखाले एकजोर नयाँ सपना लगाएका छन्। छोरीलाई रातोले छोएको सुन्दा म भित्र उज्यालो हुन्छ।
रातोले छोएको बिहानको घाम पवित्र उज्यालो हुन्छ। बिहानको घामले छुन नहुने के छ र यहाँ? मेरी सानी छोरी सुत्ने सानो ठाउँ त दिन सकिन। छोरी, ठुला सपना देख, अब कसरी भन्नु मैले? उनी ढुङ्गासँग खेलेर हुर्केकी हुन्। ढुङ्गा त उनका साथी हुन्। यदि ढुङ्गामा देउता बस्छन् भने उनले आफ्ना साथीलाई छुँदा के बिग्रिन्छ? महिनाभरि छोरी देवी हुन् भने महिनावारीमा पनि छोरी देवी नै हुन्। पुराना राम्रा सबै जोगाउँ, सुधारौँ पुराना बेठिक र बनौँ आदर्श नागरिक। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न रूपन्देही उद्योग संघको अनुरोध। अहिले कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहेको छ। नेपाल सरकारले कोरोना संक्रमण नफैलियोस् भनी लकडाउन गर्दै कार्यान्वयन गर्न आग्रह गर्दै आएको छ। सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य हो। यसर्थ घरमै बसौँ, लकडाउनको पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अत्यावश्यक काम परेर घरदेखि बाहिर जानु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी कायम गरौँ। कसैसँग नजिक जानेर हात मिलाउने नगरौँ। विदेशबाट आएका मानिसको सम्पर्कदेखि टाढा बसौँ। ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता कुनै पनि समस्या देखिए नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। अनुरोधक रूपन्देही उद्योग संघ रूपन्देही। विश्रामपछि पुनः स्वागत छ तपाईलाई। कार्यक्रम लोकभाका हेर्दै हुनुहुन्छ लुम्बिनी सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम लोकभाका। म कार्यक्रम सञ्चालक दिपु मगर र सँगसँगै मलाई क्यामेरामा कुश कार्की र एमसिआरबाट हाम्रो प्रेम थापाले साथ दिनुभएको छ। धेरै साथीको म्यासेज छोडियो होला, माफी चाहन्छु। धेरै साथीको म्यासेज पढ्न पनि सकिरह नहोला, तरै पनि मैले जति देखिरहेको छु उति पढिरहेको छु। लोकसाङ्गीतिक अभिवादन सर, म जीवन चामलिङ राई खोटाङबाट दिक्तेल बजारबाट भन्नुभएको छ र उहाँलाई सम्झनु भएको छ। सम्पूर्ण साथीहरूलाई चामलिङ राई, सुजन कटवाल, दीपक राज, वालिङ राई, लवली, प्रदीप श्रेष्ठ, रोशन दाहाल सबैलाई सम्झनु भएको छ। उहाँप्रति पनि सम्मान छ। टेक बहादुर केसी, गुड मर्निङ सर, के छ सन्चै हुनुहुन्छ? नाइस प्रोग्राम है भन्नुभएको छ। थ्याङ्क यू। टेकराज पाण्डे, ओ ब्रदर नाइस, सेफ एन्ड टेक केयर भन्नुभएको छ। थ्याङ्क यू सो मच एन्ड सेम टु यू। लक्ष्मी उप्रेती, गुड मर्निङ, मुम्बईबाट हेर्दैछु। डडेलधुरा है, मुम्बई घर चाहिँ उहाँको डडेलधुरा रहेछ, अहिले चाहिँ मुम्बई हुनुहुन्छ। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। निर्मल चन्द, गुड मर्निङ भन्नुभएको छ। के छ खबर दाई भन्नुभएको सन्चै छु, हजुर आरामै हुनुहुन्छ होला। त्यसै गरी बोम गुरुङ, दिपु सर मिस यु है भन्नुभएको छ। थ्याङ्क यू सो मच। यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। टपेन्द्र मुस्कान, हेलो दादा नमस्ते, हाल भारत गुजरातबाट, नेपालको टिकापुर कैलाली, साह्रै राम्रो मुस्कान भन्नुभएको छ। थ्याङ्क यू सो मच हजुरलाई, हजुरले मुस्कान मन पाउनु भएकोमा। टपेन्द्र मुस्कानजी, हजुरको नामै मुस्कान भएर हो क्या। गगन फुन, गुड मर्निङ हजुर, नमस्ते। खेम साउ छेत्री,
गुड मर्निङ दाई सुन्दैछु भेरी गुड भन्नुभएको छ। त्यसै गरी खुम लेख्नुहुन्छ गुड मर्निङ सर। त्यसै गरी हाम्रो नरेश एकदमै राम्रो प्रोग्राम दादा, म मुम्बईबाट सुनेर साथ दिइरहेको छु भन्नुभएको छ। थ्याङ्क यू सो मच। नमस्ते बुढा छेत्री गुड मर्निङ भन्नुभएको छ। थ्याङ्क यू सो मच। खुसी लाग्यो यहाँले हामीलाई सम्झिनु भएकोमा। जय बहादुर रोकाए दाजु नमस्कार दाजु, म गुल्मीबाट लोकभाका साह्रै मनपर्छ, पछाडि सिन अति राम्रो भन्नुभएको छ, अत्यन्तै राम्रो सिन छ होइन। भीम बहादुर थापा नमस्कार दिपु सर, म कतारदेखि हेरिरहेको छु भन्नुभएको छ। थ्याङ्क यू सो मच। यहाँले हामीलाई हेर्नु भएकोमा। हरिजीसी नाइस सर भन्नुभएको छ। माधव खनाल नमस्ते, म रखाची भूमिका स्थान एक ढाकाबाङदेखि हेर्दैछु दिपुजी भन्नुभएको छ। थ्याङ्क यू सो मच। माधवजी के छ ठिक छ साथी, हामी छौँ कि छैनौँ है? छैनौँ भने पनि यसो फेसबुकमा जोइन हुनु पऱ्यो, DIPU स्पेस MAGAR दिपु मगर छ, साथी नजिक हुनु पऱ्यो, फेसबुकमा जोइन हुनु पऱ्यो है। त्यसै गरी हाम्रो धेरैजना साथीले हेर्नुहोस्। अमर बुढाले दादा नमस्ते गुड मर्निङ, डोटी को मान्छे हुनुहुन्छ, अहिले चाहिँ महाराष्ट्रबाट हेर्दै हुनुहुन्छ उहाँले। यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रेम पशुपति प्रेम हेलो दादा नमस्ते, म दिल्लीबाट हेर्दैछु, राम्रो छ कार्यक्रम, घर बैतडी सिङ्गास गाउँपालिका वार्ड नम्बर 2 बाट हो भन्नुभएको छ। थ्याङ्क यू सो मच प्रेमजी, हामीलाई हेर्नुभएकोमा, माया गर्नुभएकोमा, यसरी हामीलाई साथ दिनुभएकोमा। शेरबहादुर लेख्नुहुन्छ गुड मर्निङ सर, भेरी नाइस कार्यक्रम, बझाङ घर भई हाल इन्डियादेखि हेर्दैछु भन्नुभएको छ। बझाङ हामी एउटा देउडा गीत राख्नेछौँ हाम्रो बझाङतिर सुदूरपश्चिमतिर राम्रो सुनिने। त्यसै गरी हाम्रो सुमन ढकाल दाजु नमस्ते, म गजेरीबाट हेर्दैछु। थ्याङ्क यू सो मच हामीलाई हेर्नुभएकोमा। बोमबहादुर गुरुङ अत्यन्तै राम्रो प्यारो मित्र, राम्रो गायक हेर्दै हुनुहुन्छ। म त मलेसियाबाट मलेसियामै फसेँ नि सर, नेपाल आयो भने हजुरलाई अवश्य भेट्ने स्योर सर। मलाई पनि यस्तो खुसी लागोस् हजुरले म्यासेज गर्नुभएको, अनि म पनि चाहन्छु हजुरसँग भेट्न मिलोस्। त्यसै गरी हाम्रो धेरैजनाले हेर्नुभएको छ। कृष्ण राणा दिबु सर नमस्कार भन्नुभएको छ। थ्याङ्क यू सो मच। माधव मदन कार्कीट बुदाई दादा। सुरज पौडेल दिबु सर हजुरबाट गीत सुनाउँ का भन्नुभएको छ। सुरजजी यस्तो म्यासेजहरू आइरहेको छ। अघि नै एकजना साथीले पनि हजुर सुन्नु पऱ्यो भन्नुभएको थियो, के सुनाम त नि। अब हे सेतो घोडा ए है जोडा ढुकुरै जोडा, हे म पनि त कम्तीको कहाँ हो र। हे सेतो घोडा ए है जोडा ढुकुरै जोडा, हे म पनि त कम्तीको कहाँ हो र। थोरै मात्र सुनाएँ, यो टुक्का मैले गाइनँ, यो अलिक काठे गीत हो। मैले सुनाएन किनभने म्यासेज धेरैजना आइरहेको छ, त्यही भएर थोरै सुनाएको मात्रै। अहिले पनि एकजना साथीले भन्नुभएको थियो, फेरि सुरजीले भन्नुभयो। अनि त्यसै गरी हाम्रो तेज प्रसाद भण्डारी नमस्ते, म दिल्लीदेखि सुनिरहेको छु। त्यसै गरी गोमा पाण्डे म अनि हेर्दैछु। लक्ष्मण अधिकारी हेलो नमस्ते, म तनहु, अघि नै मैले यो पनि म्यासेज भइरहेको छ। र यो मोबाइल दुईवटा गरिरहेको छु कि हेर्नुहोस्, यहाँ तल माथि गर्न अलिकति नमिल्ने भएर। त्यसै गरी नवराज रसाइली नमस्कार, म चाहिँ सुदूर जिल्लाबाट हेर्दैछु, सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ गीत। मायाको जिन्दगी लेख्नुहुन्छ नमस्ते सर, म सुर्खेतबाट हेर्दैछु, गुजरात, अहिले गुजरात हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो जितु शाह ठकुरी नमस्ते दाजु, म भारतको गुजरातबाट हेर्दैछु। थ्याङ्क यू सो मच। यहाँले हामीलाई सम्मान व्यक्त गर्न चाहन्छु, यसरी हेर्नुभएकोमा, माया गर्नुभएकोमा र यसरी साथ दिनुभएकोमा यहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मैले तल माथि मेसेज भइरहेको छ। त्यसै गरी धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ र कसैको मेसेज डबल पनि भइरहेको छ, कसैको फेरि मेसेज आएकै छैन होइन। गाह्रो पो छ त हो। रेणु तुलाचन लेख्नुहुन्छ हाई भाइ, म सुक्खानगरबाट हेर्दैछु, अत्यन्तै राम्रो दिदी, थ्याङ्क यू सो मच। इमन रसाइली सर नमस्कार, दैलेख गुराँस गाउँपालिका 8 हाल मलेसियाबाट कार्यक्रम हेर्दैछु, एकदम राम्रो भएको छ, थ्याङ्क यू सो मच। सुरेन्द्र ढकाल दामी छ है गाँठे भन्नुभएको छ, हो र भने। त्यसै गरी निचाली छविलाल लेख्नुहुन्छ नमस्ते सर, म कतारबाट सुन्दैछु, थ्याङ्क यू सो मच। त्यसै गरी हाम्रो जय बहादुर रोकाए दाजु नमस्कार दाजु, म गुल्मीबाट भन्नुभएको छ। त्यसै गरी हाम्रो वीरेन्द्र लेख्नुहुन्छ डोटीबाट हेर्दै हुनुहुन्छ। माया राणा राम्रो छ भाइ एकदम कार्यक्रम, थ्याङ्क यू सो मच दिदी। बुद्धिराम पन्थी नमस्कार सर, आरामै हुनुहुन्छ, म दुबईबाट हेर्दैछु। बुद्धिराम पन्थी अरघाँची मालरानी गाउँपालिका भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यसै गरी हाम्रो कमल छेत्री नमस्ते हजुर दादा हजुर भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यसै गरी ओली खुमन आई कुल यु सर, ओहो के भन्नुभयो, त्यसै गरी आई कल यु सर भन्नुभयो होला, सबमा त कल गरौँ न। दिलीप नेपाली हेलो दाई, म पनि हेर्दैछु भारतको गुजरातदेखि। त्यसै गरी धर्मेन्द्र नेउपाने नमस्कार, मुम्बईबाट हेर्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच धर्मेन्द्रजी। विकास ओली मलेसिया हो दाई। प्रेम पशुपति को मेसेज आइरहेको छ। त्यसै गरी केशव धमला हेलो सर नमस्कार, म केशव धमला, अछाम जिल्ला तुर्मा घाट
गाउँपालिका धमाली घर भई आजभोलि भारतको हिमाचल प्रदेश नाहानदेखि सुन्दैछु सर, कार्यक्रम धेरै राम्रो लाग्छ, थ्याङ्क यू सो मच। साथी हुनु पर्यो क्या दिपु मगरसँग पनि फेसबुकमा जोइन हुनु पर्यो साथी है। केशवजी दिपु मगर छ, DIPU स्पेस MAGR दिपु मगर छ, हेर्नु पर्यो। अब त्यहाँ टक्कला जोइन हुनु पर्यो साथीभाइ है। भीमबहादुर थापा नमस्कार दिपु सर, म कतारदेखि हेरिरहेको छु, धेरै राम्रो छ। गणेश लेख्नुहुन्छ नमस्ते दाई, म राजकोटबाट हेर्दैछु। त्यसै गरी हाम्रो मनिराम थापा गुड, धेरै राम्रो भन्नुभएको छ, थ्याङ्क यू सो मच। दीपक BK हेलो, म इन्डियादेखि हेरेको छु, नमस्कार दादा, मेरो घर चाहिँ सुर्खेत सिमता गाउँपालिका घोरेटा, थ्याङ्क यू सो मच। मगर्नी म सम्झना, ओहो अत्यन्तै राम्रो मान्छे, पटियालामा बस्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, राम्रो नृत्याङ्गना मगर्नी सम्झना, थ्याङ्क यू सो मच, हेर्नुभएकोमा यहाँप्रति सम्मान छ। त्यसै गरी रविन्द्र ओखेडा हेलो दाई नमस्कार, म रविन्द्र ओखेडा बझाङ घर, हाल बसाई बेङ्गलोरमा हो दाई भन्नुभएको छ, थ्याङ्क यू। शुभम थापा कति राम्रो सङ्ख्या, नमस्ते, म दिल्लीदेखि सुनिरहेको छु। तेज प्रसाद भण्डारी सापकोटा प्रमोद धेरै रमाइलो। कमल खत्री म इन्डियाबाट हेर्दैछु। KRNBB नमस्कार, घर बझाङको, हालको बसाई चाहिँ बेङ्गलोरमा हो। विष्णु छट राई अत्यन्तै राम्रो बहिनी, राम्रो गायिका बहिनी हुनुहुन्छ विष्णु छट राई, नमस्ते दाई, पहिलो पटक हेर्दैछु हजुरको प्रोग्राम, साह्रै मन पर्यो भन्नुभएको छ। विष्णु छट राई अत्यन्तै राम्रो गायिका, को गीत थियो नक्कले भिनाजु खै त मलाई जाले रुमाल होइन, सिङ्कीलाई पकाउनु पर्दैन भोबो साललाई फकाउनु पर्दैन भन्ने गीत थियो। उहाँले चाहिँ उहाँको गायिका हुनुहुन्छ। सीता पाण्डे पौडेल म पनि हेर्दैछु सुन्दैछु, बुटोल देवीनगरबाट। टेक बुढाए नमस्ते दाजु, के छ हालखबर, म पनि हाजिर भए है, बिरानो देश भारतको गुजरातबाट हेर्दै सुन्दैछु र घर मेरो डलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका वार्ड नम्बर 1 असुरपा हो। सम्झाउनु पर्ने सबैलाई टेक बुढायरको लभ यू भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यसै गरी एलिसा छेत्री हेर्दै हुनुहुन्छ, गुड मर्निङ दादा, म रामेछापबाट, ओहो रामेछाप अत्यन्तै राम्रो ठाउँ छ रामेछाप, थ्याङ्क यू। निम मुस्कान नमस्ते दाजु, के छ खबर, सन्चै हुनुहुन्छ, म निम मुस्कान स्नार दैलेखी हो, हाल विधानमुलक भारतबाट हेर्दैछु भन्नुभएको छ। प्रेम छ नाइस, गोमा पाण्डे पहिलो पटक हेर्दैछु, म नि फर्साटीका रूपन्देहीबाट, थ्याङ्क यू, जोइन हुनु पर्यो, साथी हुनु पर्यो हामी है। नगेन्द्र खाम्चा मगर हेर्दै हुनुहुन्छ। सुरज त्यसै गरी हाम्रो सरस ठकुराती हेर्दै हुनुहुन्छ, बिछोडिएको मन हेर्दै हुनुहुन्छ। त्यसै गरी मेसेज गर्नुभएको, सबैको मेसेज पढ्न अलिकति असम्भव भइरहेको छ। सम्मा कोर पर्वत नमस्ते सर, हरि तिमिल सेना नमस्ते, निरु याख्या जोजोला पाए। त्यसै गरी हाम्रो बान्तवा राई लसोफा फुल्ला मर्निङ हजुर, धनकुटा हिले हो, हाल साउदीबाट भन्नुभएको छ। शालिक गाहा सर नमस्कार, मलेसियाबाट हेर्दैछु। सुनार अम्मर सुनार दाई, हजुरको आवाज जान्न म त सलमान खान माग्न भन्ने गीत सुन्नु पर्यो भन्नुभएको छ। मेरो आफ्नै गीत टिकटकमा, हे राजे समाल माग्नलाई आए नि, जान्न म त सलमान खान पाए नि, उज्यालो जुनैको भन्ने गीत छ टिकटकमा। यो मैले धेरै अगाडि गाएको गीत थियो, भाइले अनुरोध गर्नुभयो, यो गीत अहिले चाहिँ टिकटकमा हिट अलिकति धेरैजनाले गराउनु भएको छ। यो गीत मैले चाहिँ गाएको थिएँ, मेरो हरिकला गुरुङ बहिनीको, अर्घाँचीमा हुनुहुन्छ, अर्घाँचीको बहिनी हुनुहुन्छ, अहिले काठमाडौँतिर हुनु सायद, उहाँको आवाजमा रहेको गीत थियो। त्यसै गरी अमृत थापा मगर गुड मर्निङ दाजु, दिनेश शर्मा कल्पी धेरै धेरै राम्रो कार्यक्रम भन्नुभएको छ, थ्याङ्क यू सो मच। अलि हतार छ है, हतार पढिरहेको छु। हरि सिगदेल नमस्ते। सुषमा कोर पर्वतबाट हेर्नुहुन्छ, म अहिले बहराइनबाट सुन्दैछु, थ्याङ्क यू सो मच, बहराइनबाट हेर्दै हुनुहुन्छ। सन्तोष सोनी हेलो दाजु, म पनि सुन्दैछु दाजु, हाल इन्डियाबाट। इन्दिरा खनाल दिपुजी, जापान आएपछि तपाईँलाई पहिलो पटक हेर्दैछु, टेलिभिजनको लोकप्रिय कार्यक्रम अनि उत्कृष्ट प्रस्तुता, ओहो अत्यन्तै राम्रो प्रस्तुता, हजुर पनि इन्दिराजी सन्चै हुनुहुन्छ नि जापानमा, थ्याङ्क यू, हजुरले यस्तै माया गर्नुभएकोमा, मेसेज गर्नुभएको, थ्याङ्क यू सो मच, आफ्नो केयर गर्नुलाई है, अत्यन्तै राम्रो प्रस्तुता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ इन्दिरा खनाल, यहाँप्रति सम्मान छ। गुड मर्निङ, म बागलुङबाट हेर्दैछु। त्यसै गरी हाम्रो कविन्द्र मुस्कान हेलो दादा नमस्ते, म कविन्द्र मुस्कान साउद हो। बोम बहादुर सर मान्छे पनि राम्रो, आवाज पनि राम्रो, थ्याङ्क यू। प्रकाश जीसी हेलो नमस्कार, हेर्दैछौँ है इन्डियाबाट। ह्यान्डसम गुरुङ लेख्नुहुन्छ, नमस्कार दाजु, सन्चै हुनुहुन्छ, म नौबनी गाउँपालिका 8 फप्लीबाट, अहिले म जम्मू कश्मीरबाट हेर्दैछु, लोकभाका हेर्दैछु, एकदमै मन पर्यो, थ्याङ्क यू सो मच। नमस्ते दादा, म बुटोलबाट हेर्दैछु। हाम्रो सुनम सानु सङ्गीत इस्माइल मुस्कान फेबातालबाट हेर्दैछु, ओ माई गड। प्रकाश केसी दादा मलेसियादेखि हेरेको छु। गिरीश ढकाल दामी छ सर, सङ्घर्षमय रहेछ जीवन, नाइस। सीता पाण्डे पौडेल दिपु मगर भाइ, म पनि हेर्दैछु है, बुटोल देवीनगरबाट। सरोज लेख्नुहुन्छ। अनि त्यसै गरी हाम्रो सुरेश बम, त्यसै गरी नारायण सारू, कर्मा शेर्पा हेलो नमस्ते दाई, म कर्मा शेर्पा कपनबाट हेर्दैछु, काठमाडौँ कपनबाट हेर्दै हुनुहुन्छ। लक्की म दिल्लीबाट हेर्दैछु। चेतन बोगटी गुड मर्निङ, महाराष्ट्रबाट हेर्दैछु, कोहलपुरदेखि मेरो घर हो, कैलाली हो भन्नुभएको छ।
सीता पाण्डे, त्यसै गरी हाम्रो मुक्ति थापा, नमस्कार सर, मेरो घर चाहिँ प्युठान फोप्ली, म इन्डियाको दिल्लीदेखि हेर्दैछु, अत्यन्तै राम्रो मान्छे, थ्याङ्क यू सो मच। चेतन बिसी, म चाहिँ मुम्बईबाट हेर्दैछु, नमस्ते भन्नुभएको छ। गिना लामा, म इन्डियाबाट हेर्दैछु, थ्याङ्क यू सो मच, धन्यवाद हजुर भन्नुभएको छ। सुरजीले मैले गीत गाएको थिएँ उहाँले भन्नु धन्यवाद भन्नुभयो। अनि कुसुम परियार, हेलो दादा नमस्कार, म कुसुम लमजुङबाट, नाइस प्रोग्राम भन्नुभएको छ, थ्याङ्क यू सो मच कुसुमजी, हेर्नुभएकोमा यहाँले माया गर्नुभएकोमा। त्यसै गरी गुड मर्निङ सर भन्नुहुन्छ। तीर्थधामी नाइस, तीर्थधामीले नाइस, कञ्चनपुरबाट हेर्दै हुनुहुन्छ तीर्थधामी, थ्याङ्क यू सो मच। मोहन चन्द, हेलो दादा नमस्ते, म मोहन चन्द, घर चाहिँ शिवनाथ 2 शर्माली बैतडीबाट हेर्दै हुनुहुन्छ। उहाँले अहिले चाहिँ कहाँ हुनुहुन्छ यहाँलाई सम्मान छ। कठैबरै धेरैजना साथीले मेसेज गर्नुभएको छ। कुस के भन्दा छ, धनी साउद, मोहन चन्द धनी साउद, नमस्ते दादा, रमाइलो लाग्यो, मेरो धनबहादुर साउद, मेरो मुम्बई महाराष्ट्रदेखि हेर्दैछु, चौरपाटी गाउँपालिका अछामबाट भन्नुभएको छ। त्यसै गरी सुमन केसी, नाइस प्रोग्राम छ, मेरो घर कैलाली टिकापुरबाट हो, म गएको छु कैलाली है, अत्यन्तै राम्रो ठाउँ, कार्यक्रम पनि गरेर आएको हो र अत्यन्तै राम्रो ठाउँ छ, यहाँलाई सम्मान छ। त्यसै गरी प्रकाश नौपाने, म मणिग्रामबाट सुपर। राजु फुइयाल मलेसियाबाट, अन्जान मिलन, नमस्ते दादा, म युएई, घर खोटाङ, कस्तो राम्रो ठाउँ छ खोटाङ जिल्ला दिक्तेल बजार होइन, कस्तो राम्रो गीत छ। त्यसै गरी हाम्रो वियोग लिम्बू, गुड मर्निङ दाजु। त्यसै गरी महादेव ठगुन्ना, नमस्ते सर। सङ्गम हमाल, गुड मर्निङ इन्द्रजी, गुड मर्निङ भन्नुभएको छ। त्यसै गरी ताराचन ओली, हेलो दादा नमस्ते, म इन्डियाको सिमलाबाट हेर्दैछु, घाँटी पनि दुःख घाँटे। त्यसै गरी विकास भण्डारी छेत्री, हेलो द गुड मर्निङ। सुरेश लेख्नुहुन्छ, नमस्ते हजुर। पदम विष्ट, म मलेसियाबाट। लामा सुभाष, एकाएक परिवर्तन कहाँबाट आयो, सोचेको थिएन झन् कहाँबाट आयो, तिमीसँगै जिउँछु भन्थे प्यारा भन्थ्यौ, अहिले छोडी जाने मन कहाँबाट आयो। वाह कस्तो राम्रो सायरी, यहाँलाई सम्मान छ। शुभ दिन भन्नुभएको छ, शुभफल कामना गर्दै हेलो सम्पूर्ण नमस्कार हजुर, दर्शकलाई चाहिँ नमस्कार। बिहानीको अनि कोरोनाको रोकथामको लागि हात मिलाउनु हुन्न, सट्टा नमस्ते गरे भन्नुभएको छ। आफू बचाउँ अरूलाई पनि बचाऊ भन्दै के छ नि हजुर लगायत सम्पूर्णलाई सम्झन चाहन्छु भन्नुभएको छ। दिल कान्छा, नमस्कार दाजी। सागर अर्ल्याल दाई नमस्ते। दिनेश शर्मा कल्पित, म्यासेज धेरै भयो के गीत बजाउनु पर्यो, ओ सही कुरा गर्नुभयो, धेरैजना म्यासेज गरिरहनु भएको छ। अहिलेको लागि एउटा गीत केवल तपाईँको लागि। गालामी मम खाना चिया पाउना भया खेरी लैलै, हात समैलै जान्छु अहिले। गालामी मम खाना चिया पाउना भया खेरी लैलै, हात समैलै जान्छु अहिले। चामल पिने पिठो भयो, जौ पिनेर आटो बाजा, बल्ल दर्शन पाइयो आज। चामल पिने पिठो भयो, जौ पिनेर आटो बाजा, बल्ल दर्शन पाइयो आज। कनले भेटायो तुकी मेरो गाउँको बाटो बाजा, बल्ल दर्शन पाइयो आज। कनले भेटायो तुकी मेरा गाउँको बाटो बाजा, बल्ल दर्शन पाइयो आज। पाइ आज टङ्ग तिर्सना हुनुहुन्थ्यो मेरो प्रिय मित्र, र धेरैजनाको मेसेज नपढिकनै ताराचन्द ओली थारू, जनक थापा, थपेन्द्र साउद, प्रकाश अवस्थी, पूर्वेली कान्छा, अभिषेक मनबहादुर भुजेल, विनोद राजकोटी मगर, बाबुराम सुवेदी, वन्दना आचार्य, लीला कुँवर छेत्री, रञ्जन ठकुरी, त्यसै गरी हाम्रो सीता पाण्डे, सीता रावत, सुरज पौडेल, सूर्य मगर, गुल्मी, त्यसै गरी जम्मर बराइली, प्रदीप अविरल, दिनेश शर्मा कल्पी, सागर अर्याल, दिल कान्छा लगायत छेत्री, लोकेन्द्र, सुनिल खडाल, दिनेश शर्मा कल्पी, सबैसँग तिम्रो दिलको राजा, टेकराज भण्डारी, हिता थापा लगायत सबैलाई कसैको म्यासेज छोडेँ मैले, धेरैको म्यासेज छोडे जस्तो लाग्छ मलाई। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। समयले पनि नेटो काटिसक्नु लागेको छ, त्यसैले यहाँहरू सबैलाई धन्यवाद दिँदै, मुटुको टुक्रादेखि धन्यवाद दिँदै, जो सुनिरहनु भएको छ नजिक हुनु पर्यो, जोइन हुनु पर्यो। मेरो थुप्रै साथीहरू पनि हुनुहुन्छ, दिपु मगर फेसबुक आइडी छ, जोइन हुनु होला। अनि सँगसँगै लुम्बिनी टिभीलाई पनि सब्सक्राइब गर्नुहोला, के अरे लाइक गर्नुहोला भन्दै
मलाई साथ दिने क्यामेरामा कुश कार्की, हामीसँग साथ दिने प्रेम थापा लगायत म दिपु मगर आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन, शुभ दिन। फुलको बासना चल्यो नाकले चल पाइयो लैलै हाँस्न मैले जान्छु अहिले मान्छे पना कति रमे खोजाको मल पाइयो लैलै हाँस्न मैले जान्छु अहिले मान्छे पना कति रमे खोजाको मल पाइयो लैलै हाँस्न मैले जान्छु अहिले झाल्या माल्या अर्को बल्ल कुट्या बाजा बल्ल दर्शन पाइयो आज नचिने नजाने बोल्लो तेरा आँखा फुट्या बाजा बल्ल दर्शन पाइयो आज नचिने नजाने बोल्लो तेरा आँखा फुट्या बाजा बल्ल दर्शन पाइयो आज Hey, go.